Yo, what is up, guys? Welcome back to my new video. Super brand new video. As a content, kiss one the hairy. This is the video of Amlai Justice Sayagoma. Came out one the hairy Tasari Kyo. They support Haram recently. Riders are like criminal bevar, you know. अब एउटा पड्काउँछ हुन त म पनि विली ह्यान्डीमा पढ्छु होइन तर मैले खाली ठाउँमा हान्छु जस्तो लाग्छ होइन अब सायद हेर्दा हेर्दा विली ह्यान्ड नि अब डाँडा काँडातिर चढ्छु म त्यस्तो डिस्टर्ब गर्दिनँ होइन र ठिकै छ होइन अनि त्यही हो आजको भनेको त्यही हाम्रो मिटिङ हो ऱ्याली चाहिँ हाम्रो आउने फ्राइडे हुनेछ है केटा होला त्यही हो भिडियो स्टार्ट गरौँ ल केटा पोखराको आतङ्ककारी बाइकहरू है यहाँ देख्न सक्छौँ आमामामा केटाहरू यस्तो बाइक लिएर आउँछ भने फेरि प्रोटेस्ट गर्न यस्तो बाइक लिएर आउँछ हेर आमामा गाह्रो है यस्तो हुनुपर्छ कि बाइक भनेको केटाहरू कहाँ त्यस्तो हुन्छ फेरि हे भगवान् हेर त यस्तो आमा गाह्रो गाह्रो हेर त म चाहिँ सिटिहालेँ होइन है अनि यस्तो छ केटा हेर पार हेर भयो कपेलाई सुधार्न जानी भनेर आफू सुध्रिनु छैन हेर केटाहरू ए भगवान् तर्सेको यस्तो बाइक देखेर म त हेर सुरुमा यस्तो के बाइक भनेको नाम पड्किँदा नाम मिसाएर हान्छ होइन यस्तो मरि यस्तो स्टक हुनुपर्छ बाइक चिलमा ए ढाङढुङ ढाङढुङ हिजो त साइलेन्स नै थिएन के ए बुलेटमा त साइलेन्स थिएन कि हो त्यसको बाइक रोक्यो रोक न केटाहरू जङ्गीहरू जे भयो नि मलाई भएन 1619 गाइजहरू यिनीहरू ठिक छ ल अब पड्का युवा युवा जोस देखाउनु पऱ्यो यहाँ हाम्रोमा कोही सिनियरहरू छैन क्या सब यत्तिकै हामीले लेभल गऱ्यो तिमीहरूको ग्रुपमा ठिक छ सिनियर एउटा छैन क्या आजको चलभलेहरू उनीहरू हुन्छ होला क्या अनि मान्छे भन्नाले बुलेट के मैले बाइक भनेको मान्छे दाइहरू हुनुहुन्छ नि त सिरी दाइहरू चलफल चलफल दाइहरू हुनुहुन्छ नि त पहिलाको दाइहरूले नि यस्तरी हिँड्थ्यो अब बिस्तारै चलाउ ला लास्टै तल भयो यार कता हो जाने केटा हो खै कता हो कता जाने हामीलाई हत्तो बत्तो छैन केटाहरूको बाइक यस्तो मरिरहेछ गल्तीदेखि भाडा बुढुम डट फेरि डट साइलेन्ट छ डट त केही होइन को तिमीले बोलाएको चला बोलाएको थियो हो
मार्केट खानी बाई गरेर यहाँ मात्रै देखि जाए म अब पछि यसले ल केटा हो स्टेज चाहिँ यही हो होइन तत्तलाएर भट्टा खाएर है स्टेज चाहिँ हाम्रो अर्को आतङ्क गरी यहाँ माई गड सबै आतङ्कारी आतङ्कारीहरू हो यहाँ खै चाहिँ मोडिफाई हान्नु पऱ्यो क्या यार भुरालीमा त मोडिफाई हान्नु पऱ्यो है नमोडिफाई यहाँ केटाहरू आउँदैछ है एकदम एकदम भित्र भित्र कि बाहिर आउँदैछ केटाहरू बुलेटहरू आमामा केटाहरूको युवा जो चढेन अझै खालि कसको च्याक्स खोइ तपाईँको बाइक कहिले आउनुभयो नि तपाईँ फेरि हिजो भर्खर आएको स्टडी हाल्छ त्यति स्पेसल स्पेसल आफ्नो तपाईँ अब तपाईँको पालोपछि त्यहाँ बाइक हेर्नु न भित्र दुइटा कस्तो मोडिफाई छ बाबाले ल त्यो दुइटा बाइकले के भन्न चाहनुहुन्छ ऊ त बड्डी ऊ त्यो दुइटा ऊ मोडिफाई हुने त राम्रो हो कि त्यस्तो होइन त है मोडिफाई हुने चाहिँ राम्रो हो होइन आफ्नो लुक्सको लागि गर्ने हो नि त तर जताततै पब्लिकलाई डिस्टर्ब हुने तरिकाले चाहिँ भाँडाकुटु गर्नु मोडिफाई आफ्नो त्यो आर्ट हो त्यो देखाउनुपर्छ त्यो नराम्रो कुरा होइन त्यसलाई त म फुल सपोर्ट गर्छु मेरो आफ्नो बुलेट पनि फुल मोडिफाई छ होइन त्यसमा म सपोर्ट गर्छु तर जनताको त्यो के अरे पब्लिक एरियातिर चाहिँ भाँडाकुटु गर्नु चाहिँ भएन त्यो के अरे जस्तै खाली ठाउँतिर त्यता गएर भाँडाकुटु गरेर केही प्रब्लम छैन होइन मोडिफाई त मलाई सही मनपर्छ यार मोडिफाई त गर्नुपर्छ लिगल गर्नुपर्छ हो यसको लागि हो हामी उठेको आज हामीसँग हुनुहुन्छ अविन्द ल के को कारणले के हो यो आज सबै भन्दैन यो चाहिँ अब हाम्रो मामाहरूको आतङ्क फैलाउनु भएको अवस्थामा हामीले चाहिँ एउटा मिटिङ गर्दैछौँ होइन यो चाहिँ तपाईँको बुलेट क्रस भयो सबैको लागि हो होइन जस्तै सानो इक्जाम्पल सुरुबाट स्कुटरबाट दिउँ स्कुटरमा एउटा तपाईँको स्टिकर टाँस्दाखेरि यो किन टाँसिहाल्नु स्कुटर निकालिदिए स्टिकर निकालिदिने फाइन काट्ने त्यो गर्छ अनि जस्तै डट बाइकहरूमा डिबी किलर हाल्दा पनि समातिरहेछ त्यो त कम्पनीबाट आएको जस्तो छ त्यस्तै चलाउने हो नि त राइडरले त होइन अब यदि मोडिफाई गरेछ भने कारवाही हुनुपर्छ मोडिफाई नगर्दै होइन डिबी किलर हालेर चलाउँदा पनि समात्छ भने त त्यो त सरकारले भित्राउनै दिनु भयो नि त्यो कम्पनीवाला बाइकलाई त होइन त्यसो भयो त कि कम्पनीलाई समात्नु पऱ्यो राइडरलाई दुःख दिएर भएन होइन अनि अर्को कुरा बुलेटमा जस्तो तपाईँको अब एलोविल हाल्दा समात्छ नयाँ नयाँ बाइकहरूको एलोविल आउँछ होइन तपाईँको अनि सानो सानो पार्किङ लाइट फेर्दाखेरि अब समात्छ धेरै कारणहरू छ यो कारणहरू सबै चाहिँ अलिकति पछि डिटेलमा भनौँला अहिलेको लागि छोटकरीमा चाहिँ यति मात्र भन्न चाहेको होइन अरू कुराहरू चाहिँ बाँकी तपाईँहरूलाई सबैलाई हामी मिटिङको सानो सानो भाइको भिडियो थ्रुबाट क्लिप्सहरूमा देखाउँछौँ है त नमस्ते कुरा हुँदैछ के हो के हो भनेर एन्जल दाइ नाम पैसा चाहिँ तपाईँले उठाउने होइन त्यो कुरो लागि चाहिँ आफ्नो ठाउँबाट तपाईँले आफ्नो राय सरल सुझाव दिन सक्नुहुन्छ अनि अब हामीले चाहिँ आज इन्ट्रीको गरेर चाहिँ सायद सबैलाई थाहा होला होइन टुरिस्टहरूकै अब इन्ट्री होइछ भनेर गरेको हो त्यो चाहिँ आफ्नो आफ्नो ठाउँबाट होइन क्यास छ क्यास गर्ने भनेर फोनले गरेको हुन्छ फोनले चाहिँ गाईकोमा छ एउटा क्युआर होइन अहिले युज गर्नुहुन्छ है क्युआर चाहिँ अनि सबैले आफ्नो नाम लिएर क्यास दियो भने चाहिँ अनि अब मेन हाम्रो एजेन्डा त सबैलाई थाहा भएकै कुरा हो होइन अब अहिले चाहिँ अलिक गाह्रो नै भएको छ क्या मोडिफाईको नाम त्यही कुरालाई नै मोडिफाई भनेको होइन कुरा पाइरहेको छ नि त अब हामी आफ्नो लागि हामी नै बोल्न नबोल्ने के हुन्छ त नि होइन त्यही भएर चाहिँ आफ्नो ठाउँबाट चाहिँ आवाज उठाउनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ अनि अब मेन त बुलेट र क्रसबाइक देख्यो भने त्यतिकै रोक्छ है भनेर गाह्रो छ नि त बाइक चलाउन अब अलिअलि त
अहिले चल्को दिनै पऱ्यो अब खास त लाइक त्यत्रो होइन गरेपछि त तर पनि एकैचोटि आँखामा अब मामाहरूको आँखामा छिट्टै हो कि क्रस फायर बुलेटहरू चाहिँ त्यही भएर पनि अब फेरि कति चाहिँ अब नर्मली हिँड्दाखेरि पनि एकजनाले गर्दाखेरि के अब कहिले उसले ह्यान्डल हिँड्दा हुन्छ कहिले यति पनि पल्काइरहेको हुन्छ अब त्यस्तो चाहिँ एकजनाले गर्दाखेरि सबैले गाह्रो भएको खासै यो कुरा चाहिँ त्यो पनि हो जस्तो लाग्छ होइन अब त्यही कुराहरू विश्वास गर्ने हो अनि यहाँ अब कति चिने छु कति चिने छैन होइन त्यही भएर अझै ओपसपको दाईहरू हुनुहुन्छ उहाँहरूलाई अझै धेरै आइडिया हुन्छ त्यो उहाँले पनि बोल्नुहुन्छ होला भन्ने आशा गरेको छु यति भन्दै अब चाहिँ होइन अझै म फेरि पनि जोडिने छु अझै खास मैले स्टार्टिङको लागि मात्रै हल्का माहौल बनाइदिएको होइन फेरि पनि बोल्ने छु त्यस कारण सबैजना अब आजको मेन एजेन्डामा कुरा र अनि त्यो इन्ट्रीको कुरा चाहिँ सबैलाई थाहा भयो होइन नाम देखेर इन्ट्री गराउनु होला अनि आफूले बोल्न मन लागेको कुराहरू चाहिँ बोलाउन सक्नुहुन्छ है दादागिरी नै हो है अब वर्कसपमा आएर ओनरहरूलाई नै समातेर लैजाने एकरात राख्ने त्यो पनि अलिकति जायज चाहिँ होइन है अब यो त हाम्रो फर्स्टचोटि हो होइन मैले अर्को सेकेन्ड टाइममा हाम्रो यो जुन सेमिनार गर्छौँ त्यति बेला हामीले मिडियालाई पनि इन्भल्भ गराउनु पर्छ भन्ने चाहिँ मेरो कुरा जसरी अब जिल्ला प्रशासनले मिडियालाई अगाडि राखेर उनीहरूले जुन क्वेसन गरिरहेछ नि सिधै हाम्रो बाइकर्स कम्युनिटीलाई समात्ने चिट काट्ने प्रयास उठाउने त्यो मात्रै भइरहेको छ अब हामीले पनि एउटा अब यस्तो सेमिनार गर्ने हो भने एउटा एजेन्डा बनाएर मिडियालाई बोलाएर पत्रकारहरू नै बोलाएर पनि गर्न सकिन्छ त्यसरी चाहिँ हामीलाई अलिकति पावर बुस्ट हुन्छ कि भन्ने कुरा हो चाहिँ अहिलेको सिचुएसनमा चाहिँ अब मोस्टली चाहिँ हामी वर्कसप गर्नहरू पनि एउटा युनिटी बनाएर जस्तै हाम्रो ब्रदरहुड नै हो र वर्कसप गर्नहरू पनि ब्रदरहुड नै हो हामी पनि एकचोटि सोरुमको अब हुन्छ नि अब सोरुमको अब सबैजना मिलेर यो वर्कसपहरू सबै मिलेर चाहिँ प्रशासनमा गएर चाहिँ हामी कुरा राख्ने कुरा त मैले राखेकै छु तर चाहिँ अब अहिलेसम्म केही पनि आएको थिएन क्या मैले अस्ति भर्खर गएर मैले कुरा राखेको तर चाहिँ केही चासो देखाएको जस्तो चाहिँ लागेन मलाई यो यो अहिले हाम्रो जुन सेमिनार आज जुन एजेन्डा बाइकर्स कम्युनिटी भनेर एकदम फर्स्टचोटि हो तर सेकेन्डचोटि चाहिँ मेरो कुरा भनेको चाहिँ मिडियालाई इन्भल्भ गराउँ मिडियाले इन्भल्भ गराउँ मिडियाले इन्भल्भ गरेपछि अलिकति पावर आउँछ हामीले नि बोल्न सकिन्छ अनि बल्ल अनि प्रशासनमा कसरी कुरा गर्ने कसले अगाडि गएर कुरा गर्ने
त्यो पनि एउटा हामीले हामी भन्दा नि अझै माथिको मान्छे नि हुन्छ होला नि त हाम्रो क्यारेज एसोसिएसनको अध्यक्षहरू कोही छ होला नि त त्यस्तो बोल्न है होइन यसलाई पनि ध्यान राखेर चाहिँ अगाडि बढाएको कुरा चाहिँ मेरो हो त्यही भएर चाहिँ हामी युनिटी अहिले पोखरामा जुन सिचुएसन भएको छ अरू ठाउँमा कहीँ पनि छैन सिर्फ पोखरामा मात्रै भइरहेको छ होइन त्यो भएर चाहिँ हामी एउटा युनिटी देखाएर अब सेकेन्ड हाम्रो यस्तो ग्यादरिङमा चाहिँ मिडियालाई बोलाएर चाहिँ मिडियालाई अगाडि राखेर चाहिँ हामीले गर्दाखेरि चाहिँ हामीलाई नि अलिकति साथ हुन्छ भन्ने कुरा हो मेरो चाहिँ एन्ड मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ अब जुन हाम्रो यो सुरुमा पोखरामा किन यस्तो भइरहेछ भने चाहिँ ट्राफिकहरूले किन यस्तो गरेछ भने धेरै कम्प्लेन पनि गऱ्यो बाइक पड्काएर राति नेक्स्ट टाइम 2 बजे 2 बजे पड्कायो के अरे फाइल केस गरिदिएको छ त्यही भएर के होला प्रशासनले त्यसको अगाडि धेरै नै मजबुत एउटा उस बनाएको होला बाइक समात्ने सबैले बाइकै बोक्सो परे उठाइदिने जहाँदेखि त्यहीँबाट हुल तक लगायो त्यसमा गएर उठाएर हिँड्दिने त्यो पनि भइरहेछ नि त किन भने चाहिँ अब त्यो फेरि मस्तिष्क साउन्ड पल्युसनले गर्दा पहिला केही पनि थिएन पहिला अब सानो सिट हाल्दाखेरि टेन्डम हाल्दाखेरि केही पनि त्यस्तो कारवाही हुन्थेन जब अब धेरै नै अब पड्काउने धेरै अब राति राति पड्काउने डिस्टर्बेन्स भएपछि है यस्तो कुरा यो प्रशासनले पनि अब हेर्न जायज नै कुरा हो मेन अस्ति चाहिँ हामीले साउन्ड पल्युसन जुन पनि अब पड्काएर हिँडेछ राति दिउँसो मैले पनि ख्याल गरिरहेको हुन्छु अब हामी वर्कसप गरै हो तर चाहिँ हामीले साइलेन्सर चाहिँ पड्का भनेर हालिदिएको त होइन नि त हुन्छ अब राइडमा गएको बेलामा पड्काउँदा यताउता त्यसमा चाहिँ अब अथोरिटी लिएर गएको राइडमा चाहिँ ठिक छ तर चाहिँ अनावश्यक तरिकाले राति राति पड्काएर हिँड्दाखेरि चाहिँ कसलाई गाह्रो भने चाहिँ हामीलाई नै गाह्रो होइन हामीलाई नै गाह्रो भयो नि त समात्ने छ 15,000 चिट काट्दैछ 20,000 चिट काट्दैछ बढ्दै गइरहेछ चिटको फाइन पनि जिल्ला प्रशासनमा चाहिँ गोलघरमा त्यहाँ काटिँदैन यातायात पठाउँछ यातायात पठाउँदा तिनीहरूले त्यो अनुसारले चिटको फाइन 15,000-20,000 त्यतिभन्दा माथि माथि गइरहेछ त्यही भएर चाहिँ त्यति धेरै चिट काट्नु भन्दा पनि आफैले आफूलाई एकचोटि सोचौँ यसरी पड्काउनु हुँदैन मैले गर्दाखेरि अरूलाई डिस्टर्ब हुन्छ होइन मैले गर्दा अरूलाई डिस्टर्ब भइरहेको छ हाम्रो सबै पोखराको बाइकर्स कम्युनिटी बाइकर्सहरूलाई गाह्रो भइरहेको छ अब अहिले रोज इम्पिट बुलेट चलाउनेहरूलाई क्रिमिनल जस्तो बिहेभ पनि भइरहेछ नि यत्तिकै रोकेछ एलोएलोमा पनि चिट काट्यो भइरहेको छ म अचम्मै लाग्यो पहिला यस्तो केही पनि थिएन सानो सिटमा त अब सानो सिटमा फ्यान्टम यताउता यो नर्मल मोडिफिकेसन त पर्छ तर चाहिँ अब हामीले नै गर्दा हो जस्तो पनि लाग्छ कहिले कहिले धेरै पड्काउने राति पड्कायो त्यही कुरा गर्न आइरहेको छ त्यहाँ त्यही मिस्टेक भेटिरहेको कि हामीले चेन्ज ल्याउने भनेको हामी आफूबाट चेन्ज हुने कुरा हो कि भोलिको दिनमा गएर अब यहाँ बाहिर केही भइहाल्यो भने पढ्ने भनेको हामी यही पोखेर जुन यो हाम्रो कम्युनिटी छ त्यही नै कम्युनिटी नै हो पढ्ने अब त्यही कुराहरूले चाहिँ सबैभन्दा पहिला हामी आफू सुध्रिन सजिलो हुन्छ है अब अस्तिको उसपछि हामीले मोडिफिकेसनहरू लगभग जिरै गरिरहेको थियो अब यही कुराहरूलाई चाहिँ मोडिफिकेसन गर्ने हो तर कस्तो तरिकाले गर्ने अब लिगलाइज कसरी गर्ने भन्ने त्यो कुराहरूले चाहिँ एक्चुअली सबै सम्बन्धित मान्छे बसेरै गर्नु ठिक हुन्छ अब यो ट्राफिकहरू सरहरू त सबै अब बलियै हुनुहुन्छ यो मोटर के अरे तपाईँको ट्रान्सपोर्टेसन एक्ट 2049 के भनेको छ भने हेर्दाखेरि हामीले त्यहाँ पनि पढ्न सकिन्छ त्यहाँ चाहिँ तपाईँको इन्जिन च्याचिस अब तपाईँको सिटहरू मडगार्डहरू जेसुकै झिल्कियो भने नि त्यहाँ मोडिफिकेसन हो यसलाई कारवाही हुनुपर्छ भनेर त्यो कानुनमै लेखिएको कुरा रहेछ अब यो कुराहरूलाई चाहिँ हामीले कसरी लान सकिन्छ त हाम्रो एउटा सानो आवाजले केही पनि हुनेवाला छैन अब थाहा नै होला तपाईँहरूलाई हामी तपाईँ एक दिन मामा घर पनि बसियो अब मासु भात पनि खाएर आइयो अब त्यो कुराहरूले अब गल्ती त हाम्रो होइन मैले पड्काउँदै त हिँडिनँ होला अब हामी पढ्न चाहिँ त्यसरी परिएको हो अब त्यो कुराहरूलाई चाहिँ पोजिटिभ वेमा कसरी लिने त अब एकजनाले गर्छ एकजनामा 100 परिन्छ अब 100 गर्छ त्यसमा 1,000 परिन्छ होला तर चेन्जेस त एकजनाबाट ल्याउनु पऱ्यो नि त अब हामी कम्युनिटी भनेछ कम्युनिटी जसरी काम भयो भने अब आजकै यही इम्प्याक्टले पनि धेरै कुराहरू फरक पर्न सक्छ अब अहिले जति पनि सबै लागिराख्नु भएको छ अब हाम्रो अविन ब्रदर हुनुहुन्छ सबैजना दाईहरू देखेँ मैले सबैजना हुनुहुन्छ त्यो उहाँहरू लागेको कुरामा चाहिँ अब भाइहरूले पनि त्यसो गर्नु भएन अब भोलिको दिनमा फेरि आजकै कुराहरू तपाईँको यता हामी पड्काइयो आइयो भन्ने गयो भने गलतको त हामी भयो यहाँ गर्ने भयो ग्यारेजवाला भयो कि अब तपाईँको बाइकवाला भयो कि को भयो त गलत त्यहाँ
त्यो कुराहरूलाई चाहिँ एकदम याद गर्नुपर्छ। अब रह्यो मोडिफिकेसनको कुरा, मोडिफिकेसन गर्नै पाउनुपर्छ भनेर कोहीले पनि दिँदैन त्यो मोडिफिकेसन, तर अब हामीले चाहिँ यो यो कुराहरूलाई दिनुपर्छ। अब यत्रो मान्छेको तपाईँको हाइटै भेटेन, अब ऊ के गर्ने, अब त्यसले भनाइ लिएर हिँडेर भएन प्लेट चढ्न, त्यो कुराहरूलाई चाहिँ अब त्यसरी हामीले राख्नुपर्छ कि। अब मिडियाबाटहरू सबैहरूलाई बोलाएर त्यो गर्नुपर्छ, अब त्यो हामीले पनि हाम्रो कुरा पनि सुनेन भने हामीले अब दबाब दिने भनेको यातायातको लागि दबाब दिने हो। तपाईँको जस्तै कस्तो हुन्छ भन्दाखेरि यातायातमा तपाईँको सिट फेर्न दियो भने यातायातले हाम्रो कुरा सुनिदियो भने चाहिँ हामीले त्यहाँ तपाईँको तिनीहरूले एउटा दफा बनाइदिन्छ, त्यो बनाइदियो भने हामीले लिगलाइज भएर हिँड्न पायौँ। अब त्यो नभइकन केटाहरूले अब लिएर हिँडिदियो भने ट्राफिकले त समातिहाल्छ, सरकारको कर त उठाउनै पऱ्यो, 29 लाख कसले उठाउँछ नभए, त्यो कुराहरू पनि गर्नुपऱ्यो। त्यो पैसा त सबैको गएको हो नि त, यहाँ प्रत्येकको हजार हजार रुपियाँ 500-500 रुपियाँ गइरह होला। अब मलाई चाहिँ माइक खोल्न अलिक गाह्रो नै लाग्छ, त्यसलाई चाहिँ अलिक उस नलिनु होला। अनि अब त्यस्तै कुरा हो, सुरुवात हामी आफूबाट ल्याउने हो। अब आज हाम्रो यत्रो ठुलो मास मिटिङ अलिक धेरै नै भयो जस्तो लाग्यो, नर्मल हाम्रो मिटिङ बसेको भए मात्रै हुन्थ्यो होला। अब एक दुईजनाबाट सुरुवात गरौँ, सबै केटाहरू भर्खरको युवा जोस छ, युवा जोसमा होइन मैले यो लटमा चाहिँ अब यसो गर्नुहुन्न यो नगरौँ भन्ने कुराहरू भयो भने चाहिँ अब ट्राफिक सरहरूले पनि कुरा सुन्नुहुन्छ, उहाँहरू पनि मान्छे नै त हो नि। अब उहाँहरूले होइन यसलाई म पैसै थुच्छु त्यो गर्छु भन्नुहुन्छ भने उहाँहरूको त्यो नैतिकता हो, उहाँहरूले समात्नै मन छ भने समात्नुहुन्छ भने आवाज उठाउने ठाउँ छ त्यहाँ। तर हामीले पनि ए मामा यताउता भनेर त्यो कुराहरूलाई चाहिँ एकदम पोजिटिभ वेमा लिइदिनु हुन अनुरोध गर्दछु। म धेरै बोलिनँ होला, ल धन्यवाद। धन्यवाद। आफ्नो आवाज के अरे आफ्नो शब्द हेरेर गइसक्नु भएको छ, त्यस जोडदार कार्यवाही चाहिँ उहाँको लागि। उहाँले भने जस्तै अब चेन्ज भनेको चाहिँ आफैबाटै गर्ने हो, एकजनाले गर्दाखेरि पनि अब होइन एकजनाले साउन्ड अड्काइ हिँड्यो, एकजनाले भुलिहाल्यो हिँड्यो, अब एकजनाले गर्दाखेरि पनि धेरै नै प्रब्लम भएको। अनि एज अ रुल्स जाने भए चाहिँ अब सानो कुराहरूमा चाहिँ मोडिफाई नपरोस्, तर अब आफू आफूबाटै चेन्जै ल्याउनुपर्छ। अब केटाहरूले होइन भड्काउँदै हिँड्ने एकजनाले गर्दाखेरि सबैलाई त्यो चाहिँ इम्प्याक्ट चाहिँ परेको छ, इफेक्ट सबैलाई परेको छ। सो यो कुराहरू चाहिँ मलाई भन्दा अझै धेरै चाहिँ हाम्रो अघि भाइलाई धेरै कुरा थाहा छ होइन, के कुरा गरिरह केले गर्दा भइरह अनि के कुरा गर्न पाउँछ पाउँदैन त्यो सबैलाई धेरै कुराहरू थाहा। सो अबको पालो चाहिँ अघि भाइले प्लिज आफ्नो शब्द बोलिदिनु होला। हेलो नमस्ते सबैलाई, हल्का हल्का हेर्दै भन्नुपर्छ होइन। अब भन्नुपर्ने कुराहरू दाइहरूले पनि भनिसक्नु भयो होइन। अब मेन कुरा भनेको यो ट्राफिकहरूले स्ट्रिक गर्नुको कारण नै हामीबाट स्टार्ट भएको होइन। अब हामीले नै पड्काउँदै उडाउँदै हिँडिसकेपछि अब पब्लिकलाई डिस्टर्ब हुन्छ, अब हामीलाई नै घर बाहिर घरमा बसिराख्दा कहिले कहाँ बाहिर अरू गएर पड्काउँदा हामीलाई रिस उठ्छ होइन। त्यस्तै हो, अब कतिले खप्न सक्दैन, कतिको बिमारी हुन्छ, कतिको बच्चाहरू सुतिरहेको हुन्छ, गाह्रो हुन्छ नि त भन्न होइन, सबैलाई गाह्रो हुन्छ। त्यही भएर यो ट्राफिकहरूले लिनु स्ट्रिक पनि नराम्रो चाहिँ होइन भन्दिनँ म होइन। अनि अर्को कुरा अब जस्तै हामी आज यहाँ लिगलाइज मोडिफिकेसन भनेर बस्यौँ नि त, तर किन गर्नुपर्छ त नि भनेर बस्नु पनि त एउटा अर्थ निकाल्नु पऱ्यो नि त, लिगल अर्थ निकाल्नु पऱ्यो नि त, अलिकति पोइन्ट भएको कुरा निकाल्नु पऱ्यो। त्यसको पोइन्ट चाहिँ किन भनेर मैले एउटा निकालेको चाहिँ यसमा चाहिँ तपाईँको ट्राफिकहरूले चाहिँ मोडिफिकेसन इलिगल भनेर काटे चिट होइन, ठिकै छ नि त। तर हामीले लिगलाइज मोडिफिकेसन किन भन्यो भन्दाखेरि हामीले लिएर आउने पार्ट्स हामीले चोरेर लुकाएर लिएर आएको आफै घर बनाएको पार्ट्स होइन, यो सबै बाहिरबाट इम्पोर्ट हुने कुरा हो होइन। सरकारले यसमा ट्याक्स ट्याक्स हानिरहेको छ होइन, जस्तो पसलको कुरा गरौँ न, एउटा पसलको हिसाबबाट अब मैले सामान ल्याउँ त मलाई ट्याक्स हान्छ, मैले ट्याक्स दिनु पऱ्यो। अब जस्तै पछि गएर तपाईँको वर्षे पछि अब होइन अब यताउति क्लोजिङमा बुझाउनु पर्छ, भ्याट पनि निकाल्नु पऱ्यो, अब भ्याट अब बेच्दाखेरि भ्याटमा नि तिर्छ, 13% भ्याट पनि हान्यो होइन। तपाईँको भ्याट हान्दाखेरि तपाईँको अब सरकारले दिँदाखेरि भनेर हामीलाई चिट हानेपछि त्यो त दुईजनाको त अब के हो, कम्युनिकेसन नमिलेको हो कि हाम्रो ल नमिलेको हो कि, त्यो कुरा पनि त हेर्नु पऱ्यो नि त हामीले होइन। सामान भित्रिन पाउँछ तर हामीले हान्न नपाउने भनेको त एउटा अलिकति के अरे पोइन्टको कुरै भएन नि त यो त होइन, हामीले त एउटा कुरा बुझ्नु पऱ्यो होइन। अनि अर्को कुरा चाहिँ जस्तै अब तपाईँको भनौँ अब मोडिफिकेसन गरेर ट्राफिकहरूले साउन्ड पोल्युसन भयो होइन, तपाईँको अब इन्भाइरोमेन्टलाई पोल्युसन भयो होइन, अब त्यो भन्छ नि त धनाथारी भन्छ, हुन ठिकै हो। जस्तै तपाईँको अब बाइक कतिले सर्भिसिङ गरेर चलाउँदैन होइन,
त्यसले गर्दाखेरि इन्भाइरोमेन्ट पोल्युसन हुन्छ, साउन्ड पोल्युसन हुन्छ, अरू त्यसको लागि चेक गर्ने सिस्टम खै त नि होइन, चेक गर्ने सिस्टम पनि त ल्याउनु पऱ्यो नि त, आँखाले हेरेर मुखले हेरेर देखिन्छ र साउन्ड पोल्युसन भएछ कि होइन इन्भाइरोमेन्ट पोल्युसन भएछ भने देखिन्छ देखिन्छ नि त, मेसिन ल्याउनु पऱ्यो तपाईँको। अब इन्डियामा जस्तो तपाईँको हरेक पेट्रोल पम्पमा वर्षै पछि अब छ छ महिनामा होइन क्वार्टरली अब इयरली होइन त्यसरी हुन्छ चेक हुन्छ नि त, एउटा पेपर दिन्छ। जस्तै अब हाम्रो पनि त अब तपाईँको इन्भाइरोमेन्ट पोल्युसन हुन्छ भने चाहिँ हाम्रो पनि त यातायातमा हुन्छ कि होइन कर्दिँदाखेरि हुन्छ कि पेट्रोल पम्पहरूमा राखेर कसरी हुन्छ, एउटा सिस्टम राख्नु पऱ्यो नि त। तपाईँको साइलेन्सरभित्र अब जस्तो एउटा वायर हालेर तपाईँको सबै कुरा चेक गर्यो भने चाहिँ पोल्युसन कति गरेछ, अब यो बाइकको आयु कति भयो, यसलाई कति वर्ष चलाउनु दिने, त्यो पनि त हेर्नु पऱ्यो नि त होइन। तपाईँको अब मोडिफिकेसन गरेर एक्सिडेन्ट भयो भन्छ भने हामीलाई डाटा पनि देखाउन सक्नु पऱ्यो नि त, कति कुरा चाहिँ मोडिफिकेसनले गर्दाखेरि मात्रै एक्सिडेन्ट भयो भने त्यो डाटा पनि देखाउन सक्नु पऱ्यो नि त होइन। र तपाईँको अब एक्सिडेन्टको डाटा हेऱ्यो भने त्यसमा आधीभन्दा बढी मोडिफिकेसन भन्दा ओभर स्पिडिङ ट्राफिक रुल्स फलो नगरेर भएको कुरा छ क्या, यो कुरा कसले हेरिदिन्छ त नि, यो त अब मोडिफिकेसन गरेर भएको होइन नि त यो कुरा त। तपाईँको जस्तै रक्सी खाएर चलाउँछ एक्सिडेन्ट मेन कज होइन, रक्सी खाएर मापासी गरेर चलाउने हो, तपाईँको ओभर स्पिडिङ गरेर चलाउने हो, अब लेन क्रस गर्छ नेपालीहरूले लेनको बारेमा थाहै छैन, डबल लाइन क्रस गर्नुहुन्न, ओभरटेक गर्नुहुन्न थाहा छ होइन, त्यो कुराहरू गर्नुहुन्न थाहा छ, त्यो पनि उनीहरू गर्छन्, त्यो कारणले नै एक्सिडेन्ट भइरहेको छ नि त। तर उनीहरूलाई के छ, एउटा बाइकर्स भनेको चाहिँ तपाईँको कस्तो भन्दाखेरि पेलालाई इजी भएको हामी एउटा पात्र हो क्या, उनीहरूलाई जे भन्दा छिट काट्दै सकियो, बडी बोल्यो भने तँलाई भित्र हालिदिन्छु भन्छ, बाइक लैदिन्छ होइन, अब हामी के बोल्नु सक्दैन एक्लै भएर, अहिलेसम्म हामी सबै त्यसरी नै बसिरहेछौँ होइन। त्यही भएर यो कुरामा चाहिँ हामी सबैले आवाज उठाउनेलाई बसेको, अनि जस्तै अब यो कुरामा चाहिँ हामीलाई बुटवल चितवन काठमाडौँ सधैँ ठाउँबाट सपोर्ट आएको पनि छ होइन, अब अरू ठाउँहरूमा यति साह्रो स्ट्रिक्ट नभए पनि भोलिको दिनमा उनीहरूले पनि त्यही अनुसारले अहिले पड्काउँदै उडाउँदै हिँडिरहेछ, त्यही भएर उनीहरूको ठाउँमा पनि त्यस्तो नहोस् है हाम्रो जस्तो भनेर चाहिँ उनीहरूले पनि हामीलाई सपोर्ट दिइरहेछ यो कुरामा होइन। अब हामीले पनि त्यो कुरालाई चाहिँ एकदम उनीहरूले सपोर्ट दिइसकेपछि हामीले पनि एकदम राम्रो वेमा जानुपर्छ जस्तो लाग्छ यो कुराहरू चाहिँ होइन। अनि तपाईँको जस्तै अघि कति कुरा यातायातमा के अस्ति ट्राफिक्सले पत्रकार सम्मेलन गर्दा भन्यो भन्दाखेरि मोडिफाई गर्ने हो भने यातायातमा गएर स्वीकृति लियो भन्छ नि त होइन। अब जस्तो तपाईँको यातायात गरेर मलाई सिट चेन्ज गर्नु पऱ्यो, साइलेन्सर चेन्ज गर्नु पऱ्यो, मलाई स्वीकृति दिनु भन्दाखेरि दिँदैन उनीहरूले। त्योभन्दा बरु मलाई अर्को एउटा अप्सन राम्रो के लाग्छ भन्दाखेरि, यदि हामीलाई मोडिफाई गरेर आफ्नो बाइक चलाउन मन छ भने भोलि त्यसको छुट्टै चार्ज लिने होइन, अब जस्तै इयरली 500 हुन्छ, 1000 हुन्छ, कति लिने, बिलुकमा कि हुन्छ कि केमा हुन्छ, पेपर एउटा इन्क्लुड गरेर दिदिनु नि त, यसरी सजिलो हुन्छ नि त। यो बाइक मोडिफाई छ, यसले तिरिरहेको छ, यसको पोल्युसनहरू त्यसमै टास्क लिने, चेक गरेको सबै ठिक छ होइन, यो मोडिफिकेसन छ एउटा पेपरमा ट्याक्क बनाएर राख्दैन, हामीलाई पनि सजिलो हुन्छ जस्तो लाग्छ यो कुराहरू होइन। अब आज जतिजनाले आइदिनु भयो सबैलाई धन्यवाद छ है। एउटा अर्को कुरा चाहिँ, अब यो हाम्रो फर्स्ट मिटिङ पनि हो, अब कति कुराहरू बोल्नमा मिस्टेक भयो होला, कति कुरा भन्न बिर्स्यो होला, त्यही पनि अब नेक्स्ट मिटिङ हामीले योभन्दा राम्रो गर्नेछौँ होइन। अब आजलाई यति नै भन्छु होला है त, धन्यवाद। सबैलाई नमस्ते है। आज हाम्रो पोखरेली माइक्रोस कमिटीलाई है, अब सबैजना राइडरहरू आइयोस्, मलाई चाहिँ अलिक क्याजुअल बोल्ने बानी छ होइन, यो माइक अलि यतिकै अलिअलि हुन्छ नि यो वाला क्या, तर बानी मार्नुपर्छ, त्यही भएर नि स्टेजमा हो अलिअलि मन ढुकढुक भइरहेको छ सबै। हामी चाहिँ अब यस्तो छ, तपाईँहरू बुलेट फिल्डबाट हुनुहुन्छ, हामी डट फिल्डबाट छौँ, तर हामी सबै किन आइरहेछौँ भने यो ट्राफिकले हामीलाई सबलाई दुःख दिइरहेछ नि त अन्त होइन। हामीले चाहिँ एउटा कम्युनिटी बनाउनुपर्छ पोखराबाट, जस भोलिको दिनमै एउटा सानो इस्यु आउँदा पनि यो कुराले चाहिँ कसैलाई पनि असर नपारोस्, किनभने एकजनाले गर्दाखेरि धेरै नै दुःख पाइरहेछ, यो चाहिँ आफैबाट परिवर्तन गर्नु पऱ्यो भन्ने कुरा हो मेरो होइन। अब गरिन्छ सामान्य कुरामा, 2019 पनि ग्राफिक्सको एकदम इस्यु आएको थियो क्या, अब डटमा एउटा कुरा कलर थिएन, पहिला पहिला बिलुकमा कलर हुन्न, पुरानो राइडरहरूलाई थाहा होला होइन। अब त्यो इस्यु आउँदाखेरि मिटिङ राखेर नै अब चाहिँ ग्राफिक्समा यो चिट चाहिँ हान्न नपाउने है भन्ने कुरा भएको थियो, तर अहिले पनि त इस्युहरू छ नि त, अब नर्मल कुराहरू अब गर्न पनि, जुन बाइकमा अब रेड वाइट हुन्छ ब्ल्याक हुन्छ त्यो कुराहरू मिसाएर
ग्राफिक्स हाल्दाखेरि जरिमाना लिन्छ भने चाहिँ उनीहरूलाई बोल्न सक्नु पऱ्यो, आफ्नो थ्रुबाट बोल्न सक्नु पऱ्यो। अब त्यो कुराहरू अलिकति ध्यान दिएर अब अलि यो भिडभाडमा चाहिँ तपाईँहरूले चलाउने तरिकाहरू होइन, जस्तै ऱ्यालीमा पड्काउँदा त कसैले केही गर्दैन नि त, तर भिडभाडमा बच्चा बच्चीहरू हुन्छ, क्राउड हुन्छ होइन, एउटा मिस्टेकले गर्दाखेरि हाम्रो एउटा मिस्टेकले गर्दा कतिजनाको ज्यान जान सक्छ, एक्सिडेन्ट हुनसक्छ होइन। यो कुरालाई चाहिँ मध्यनजर गर्दै हामीले चाहिँ आफैबाट परिवर्तन दिनुपर्छ है। त्यही हो, अरू कुरा त सबैलाई थाहा छँदैछ। थ्याङ्क यू सो मच। धन्यवाद रविन दाई, आफ्नो शब्द प्लिज जोडदार दाई रविन दाईलाई एकचोटि प्लिज। अब सबैको कुरा चाहिँ त्यही भइरहेको छ है, मेन कुरा अहिले अब आज मोडिफिकेसन ल नमस्ते है सबैजनालाई। योभन्दा अगाडि पनि हामीभन्दा ठुलो सिनियर दाइहरूले मेन मेन कुराहरू बताइसक्नु भयो, मैले अब त्यसमा त्यो कुरा नभएर जुन चाहिँ मेन कुराहरू अहिले पोखरामै चाहिँ यो मेन इफेक्ट हुने कुराहरू चाहिँ नराम्रो कुरा अब ट्राफिकको समातिको समाधि समातिको समाधि छ, त्यो चाहिँ किन भइरहेको छ भन्दाखेरि मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट है, त्यो चाहिँ किन भइरहेको छ भन्दा चाहिँ यस्तो भइरहेको छ कि त अहिले के अरे यो ग्रुप ग्रुप छुटिएको छ नि त हाम्रो अहिले भन्दाखेरि चाहिँ मेन भन्दाखेरि चाहिँ पोखराको युनिटी भन्छ, युनिटी राइडर्स भनेर भन्ने छ होइन, अहिले चाहिँ यो त हुन त ग्रुप भएको धेरै त भएको छैन नि त होइन। त्यो पनि यसमा के भइरहेछ भने यो युनिटी त बल्ल भयो, त्योभन्दा अगाडि चाहिँ के भइरहेछ भने हाम्रो चाहिँ ग्रुप ग्रुप धेरै छुट्टियो क्या पोखरामा, राइडर्स भनेर राइडर्स भनेर हामी आफू आफूले एउटा राइडर्स भनेर सोचेन कि उताको राइडर्सलाई पढ्दाखेरि आफू खुसी हुने र यताको राइडर्सलाई पढ्दाखेरि आफूहरू खुसी हुने, त्यस्तो भएर त्यो छुट्टिएको भएर अनि के अरे अनि मोडिफाई र पड्काउने चाहिँ त्यो धेरै भइरहेछ क्या। त्यो चाहिँ कसरी भइरहेछ भन्दाखेरि जस्तै अब हामीहरू बाटोमा हिँड्यो होइन, बाटोमा हिँड्दाखेरि एउटा लाइनबाट एउटा ग्रुपको केटाहरू गइरहेको छ भने अर्को लाइनबाट अर्को ग्रुपको केटाहरू गइरहेको छ भने एउटाले अर्कोलाई देख्दाखेरि चाहिँ खोइ मन नपर्ने हो कि कोही के हो, त्यसरी चाहिँ पड्काउने सुरु भइरहेको जस्तो लाग्छ है मलाई। मेन वास्तवमा कुरा भन्नु पर्दाखेरि चाहिँ के त्यो चाहिँ मेन कुरा भइरहेको जस्तो लाग्छ कि हामीले चाहिँ अब मेन सफर हामीले एक्जाम्पल एउटा लिनुपर्ने भन्ने कुरा चाहिँ के हो, एक्जाम्पल कहाँबाट लिने भन्दाखेरि चाहिँ मेन एक्जाम्पल हामीले लिने भनेको ट्याक्सी ड्राइभर र बस ड्राइभरहरूबाट अनि जिप ड्राइभरहरू तिनीहरूको युनिटी हेर्नुपर्छ कि हामीले, तिनीहरूको एकजना मान्छेलाई छुयो भने तिनीहरूको सयजना गाडी ड्राइभरहरू हुनसक्छ कि तिनीहरू, हामीले पनि आज मिटिङ गरेर भोलिको दिनमा चाहिँ हाम्रो त्यो गर्न सक्नुपर्ने हुन्छ कि, ताकि भोलिको दिनमा ट्राफिकले एउटा हाम्रो राइडर्स मोडिफाई नगरेको स्टक बाइकलाई पनि त्यत्तिकै अहिले हाम्रो एक्जाम्पलको रूपमा हाम्रो हिजो रिसभ भाइलाई पनि हेर्न उसको स्टक बाइकलाई पनि त्यत्तिकै चलाएर हिँड्दा पनि त्यत्तिकै बाइक रोकेर उसलाई चाहिँ यो मोडिफाई हो भनेर उनीहरूले जो मान्छे बोल्छ त्यसको पिठो पनि बिक्छ भन्ने जस्तो तिनीहरूले चाहिँ जो मान्छे बोल्दैन त्यसलाई चाहिँ जसरी पनि दबाउनु पर्छ भनेर तिनीहरूले त्यस्तो गरिरहेको छ क्या पुलिसहरूले होइन। हाम्रो केटा जो मान्छेहरू बोल्न सक्छ तिनीहरूलाई चाहिँ पुलिसहरू ट्राफिकहरू कसैले छुन सक्दैन, जस्तै उदाहरणको रूपमा म आफू यस्तो लोडेड बुडेड लिएर पोखरामा हिँड्छु आम्माको सम्म होइन, म आफू यस्तो लोडेड बुडेड लिएर हिँड्छु मलाई कसैले के गर्दैन कि मासु, तर मैले त्यो भन्न तिमीहरू त्यो भन्न खोजेको होइन कि मेन कुरा भनेको मैले के हो भन्दाखेरि उनीहरू के हो भन्दाखेरि जो मान्छेले बोल्न सक्दैन त्यसलाई चाहिँ एकदम हेर्छ क्या पुलिसहरूले के, त्यो कुरा चाहिँ हामीले एकदम ध्यान हो सक्कर। अब हामीले चाहिँ यो पोखराको अहिले यो मिटिङ गरेर हामीले चाहिँ युनिटी राम्रो बनाउन सक्यो भने के हुन्छ भोलिको दिनमा हाम्रो राइडर्सहरू एकजनाले छुटेर हामी सयजना उठ्न सक्यो भने भोलिको दिनमा ट्राफिकहरूले केही गर्न सक्दैन क्या, यो कुरा तपाईँहरू ध्यान राख्नुहोस् केटाहरू होइन, यो कुरा ध्यानमा राख्यो भने भविष्यमा के हुन्छ हाम्रो ग्रुप भनेको यताको ग्रुप एउटा यो होइन कि पोखराको ग्रुप भनेपछि पोखरा युनिटी राइडर्स भनेपछि एकजुट भइसकेको कसैले छुन सक्दैन कि यो ट्राफिक कसैले के गर्न सक्दैन बस आम्माको सम्म है केटा, त्यही भएर युनिटी राम्रो बनाउनुपर्छ सबैजनाले वारीको पारीको यताको उताको नभनिकन सबजना यो क्रस फायर उडाउने होस् कि बुलेट पड्काउने होस् सबजना एकजुट हुनुपर्छ, एकजुट भएर अनि एकदम राम्रोसँग सबैसँग मोडिफाइड बुलेट भए पनि एकदम सबैसँग बाइक चलाउने के केटा हो,
सबैसँग बाइक चलाउने उतार यता गएर रातको बाइक पड्काउँदै हिँड्थ्यो, त्यो नै नगर्नुहोस् है भाइ है, सबैजना दाजुभाइहरू है, त्यो चाहिँ नगर्नु प्लिज प्लिज है सबैजना, त्यो चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु ल। मेरो कुरा चाहिँ यति हो है ल, त्यो मेरो कुरा ल, थ्याङ्क यू सो मच है सबैजनालाई। मोबाइल भने म चाहिँ सब होला, तर मेरो नाम चाहिँ सब केसी, म चाहिँ पोखराकै बुलेट ड्राइभर भन्दा नि भयो, अब बुलेट एकदम सबैको मन मनमा छ। बिग थ्याङ्क्स टु हाम्रो सुशील दाई बाइक बनाइदिनु भयो, कुरेर भयो पनि दुई महिना पहिले चाहिँ मैले त्यही भएर बाइक राम्रो बन्यो, अनि अहिले चाहिँ एकदम पोखरामा एकदम पुलिसहरूको आतङ्ककारी नै भइरहेको, अब गर्दै केही गर्दै नगरेको बाइकलाई धेरै पड्काइस् बम पड्के धेरै पड्केछ भनेर रोकेर जबरजस्ती चिट काटिदिने लाग्छ, अब ब्लु बुक नि लगिदिन्छ, लाइसेन्स नि लगिदिन्छ, अब लाइसेन्स माग्न पनि जानु पऱ्यो, ब्लु बुक माग्न जानु पऱ्यो, जति गर्दा पनि दिँदैन, अब चेक गर् जस पछि चाहिँ दिनुभयो आफूभन्दा सिनियर पोस्टकोलाई बोलाउनु है, अनि स्टकै हो भनेपछि अनि बल्ल ए स्टक बाइक रहेछ, पुरानो बाइक भयो चिनिन यताउति भन्नुहुन्थ्यो, अब नलेज छैन भनेपछि दुःख पनि दिनु भएन जनतालाई भन्ने कुरा मेन भनेको चाहिँ। अब अरू त के नै भन्नु छ र, पड्काउनेमा म पनि पढ्छु नपर्ने होइन, अब उस्तै जोस आउँछ बेला बेलामा आउँछ, त्यो पोजिटिभ इनर्जी आएको बेलामा त्यस्तै मिटिङ भएको भएर एउटा भाइहरू छ खासै त्यति मलाई बोल्न त आउँदैन, अहिले म खासै धेरै बोल्न सक्दिनँ, म पछि बोलाउनु लागि नै धन्यवाद दाई, आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई हामीसँग जोडिनु भयो, त्यो नै ठुलो कुरा हो, धेरै धेरै धन्यवाद तपाईँलाई। अनि हामी यहाँ भएको बाइक राइडर्सहरू को को हुनुहुन्छ, प्लिज तपाईँहरू बोल्न मन छ भने चाहिँ आएर बोलिदिनु होला है, को बोल्ने केटाहरू प्लिज, अब मामाको लागि एकचोटि जोरदार तालिम, मामाले चाहिँ अलिक धेरै नै मिठो बोल्नु छ भन्ने विश्वास राखेको छु है, म खास त बोल्न केही नहुँदैन, सबैलाई नमस्ते है, नमस्ते। वास्तवमा कस्तो भने अब राडेर गाडी गर्दाखेरि चाहिँ अब है भने सबैजना भाइले भन्नुभयो होइन, त्यही केस सबै अब तपाईँको अब डटमा पनि अब तपाईँको डिपिकली हाल्दा पनि पुलिसले त्यस्तै समात्छ होइन, के अरे त्यही करको लागि अघि कुरा गर्थ्यो नि त, अब के अरे अघि सुशील थियो सुशील हाल्दा सुशीलले भनेको त राम्रो गर्थ्यो नि त, आफैमा हामी चेन्ज हुनु पऱ्यो कि, एकजनाले गल्ती गर्दा सबैजना पर्छ होइन, अब कति अब हाम्रो यङ केटाहरू अब डर अब पुरेर भन्छ क्रेज यो अलिक केटाहरूलाई होइन, एकजनाले अब बाटो उहिले हान्छ पुरेर पड्काउँछ, अब यो पढ्ने पिना अब त्यसमा धेरैजना मान्छे पर्छ नि त, त्यो नगरौँ राम्रोसँग चलाउँ होइन, समाजलाई यो नबन्ने तरिकाले आफू आफू वर्तमान भयो सबैले वर्तमान हुन्छ कि, अघि उहाँले भन्नुहोस् एउटा साथीको तपाईँले गर्छ अर्को ग्रुपमा के अरे दिन्छ नि त, त्यो नगरौँ कि, भोलि अघि भए जस्तो अब एउटा राइडिङ गर्दाखेरि एउटा क्लब हामीले जो जस पोखरा को गरेर सबै हामी पोखरा युनिट एक हुनु पऱ्यो कि, चाहे डट होस् चाहे ब्रेड होस् चाहे स्कुल चलाउने होस् चाहे जोसी होस्, तर राइडिङ गर्नेहरू चाहिँ सबै एक एक हुनु पऱ्यो कि, त्यो गरेपछि पोखरा कसैले पनि जोस् चाहे ट्राफिक होस् चाहे पुलिस होइन जोस् त्यही कसैले केही गर्छ भनेर कि भनेर ल, त्यो भएर देखेर अरू के भन्नु होला है ल, बोल्नुपर्छ कि सो प्लिज, अब चाहिँ बिम भाइ भन्दै हुनुहुन्छ मलाई ताली है, नमस्ते मेरो दाजुभाइ एकरे दाजुभाइ अरे दाजुभाइ साथीभाइहरूलाई, अब यो मिटिङ त के को लागि भयो होइन खासै मलाई पनि थाहा छैन, अब लिगलाइज मोडिफिकेसन भन्छ तर अब यो लिगल त पक्कै पनि हुन्न होइन, यहाँबाट 100 80 त बाइक पड्काउने नै हुनुहुन्छ मैले चिनिरहेको छु होइन, यसरी बाइक पड्काएर जस्टिस माग्दै हिँड्न त भएन कि, त्यही भन्ने मेरो कुरा हो, तर अब हामी सबै एकजुट भएर यो यो कुराको लागि चाहिँ लड्नुपर्छ, त्यही भएर त पुरा त्यहाँ भ्याइयो अब
मलाई भिडियो बनाउँदै थिए आतिस उलुलु यो उलुलु ब्लग्स मेरो बाइक लिएर वहाँ विजयपुर गयो थियो तँले मलाई 500 तेल हालिदिनु पर्छ यो ब्लग एडिट गर्ने बेलामा त थाहा पाउँछ 500 तेल हालिदिनुहोस् भने तँलाई पक्छ जुन चाहिँ मैले धेरै छैन कि कदापि छैन कि यहाँ उत्सव उत्सव विजय मनमुटाव छ होइन म पनि चोर हो तर अरू पनि चोर हुन् अनि आजको दिनमा मैले दुःख पाइरहेको छु अरूहरूले पड्काएर अनि हिजो दिनमा मैले पड्काएर अरूले दुःख पाएको होला तर आज मैले पड्काएको होइन अनि अरूले गर्दा मैले दुःख पाएको मैले भोगेँ नि त हो कुराहरू सबैले जानोस् के पढाउनु पनि ठाउँ हुन्छ पढाउनु पाउँछ लगाउने गाउँतिर गएर पढ्छौँ आ उडाउँदैछु यो गरौँ गाउँ सहन यहाँ मात्रै दुनियाँ दिवानमा हुन्छ होइन त्यता गएर गरे हुन्छ अनि अर्को कुरा चाहिँ अब के छ भन्छ मोडिफिकेसनको विषयमा चाहिँ अब मेनली चाहिँ हाम्रो यो चोखो भयो क्या त्यो खाइना पाइलो त्यो कपडाहरू खाइना पाइलो सुनाएर चाहिँ हिँडेछ होइन नम्बर प्लेटमा ल्याङ गरेर योमा पोखरामा स्पेसल्ली होइन अरू ठाउँहरूमा काठमाडौँमा धेरै उस जस्तो लाग्छ मलाई के भन्छ भने शान्ति क्या त्यस्तो ल्याङ गर्दैन त मै जाँदाखेरि पनि मैले देख्छु होइन राइडरहरूलाई त्यस्तो त्यति ल्याङ गर्दैन होला तर ठाउँ ठाउँमा त गर्छ होला तर सुवाले जस्तो छाछतिर गर्दैन नि त त्यही यहाँ त्यतिको चाहिँ हुनु पऱ्यो क्या हामीलाई टोटल्ली हुन्छ चाहिएन त्यो सडेन पर्छ जस्तै सिटमा ह्यान्डलमा सडकमा त हामी पनि विरोध हो होइन सडकमा त हामी पनि विरोध हो हामीलाई पनि हाम्रो पनि आमा बाउ हुन्छ बहिनीहरू हुन्छ बजे एका दुनियाँ भाँडा निस्काना हुन्छ होइन तर एउटा कुरा चाहिँ मैले नभाकिन भएको बताएको यो पनि सन् जति पर्काउ आफ्नै पर्काएर बसे मुजीको हात अट्याक भएर मरेको मैले अहिलेसम्म सुनेन बेचिसकेको हुन्छ सडेन पर्छ त्यो फेरि फर्क बेचिरहेको हुन्छ कि होइन
त्यस्तो कुरा हाल्छ बन्द हुनु पऱ्यो होइन कि त म चाहिँ प्रसङ्गलाई फेसमा दिनु भएन प्रसङ्गमा चाहिँ लिगल्ली आउँछ मलाई यताउता भन्छ अनि त्यहाँ गएर तिमीले नकिन्न त यताउता भन्छ यहाँ त्यस्तो भएन नि त होइन त्यही भएर यस्तो यस्तो कुराहरूको लागि चाहिँ हामी पनि सचेत हुनुपर्छ र ट्राफिकहरू पनि सचेत हुनुपर्छ होइन हजारवटा बाइक समाउन सक्छ तर दसवटा त्यो सामग्री चाहिँ कसैले समाउन सक्दैन यो चाहिँ हामीलाई एकदम गाह्रै हो किनकि हजारवटा बाइक समाउन सक्ने पुलिसले दसवटा पसल जुन सामग्री छ त्यो पसल नै रोक्यो भने त जरै जरै रहेन त रुख भनेर कसरी आउँछ त त्यो कुरा त हो तर के भन्छ ट्याक्स तिरेछ नि त फेरि कुरा त्यहाँ आयो नि त ट्याक्स तिरेर पैसा तिरेर त होइन किनेको त हामीले मार्केटमा पाइरहेको राखेको हो किनेको यहाँ यो कुरा पनि आयो कि हजुर सुरुमा भन्थे त्यो मोडिफिकेसन सेकेन्डमा फर्स्ट नै युनिट हो अब यो मलाई पसलहरू त साह्रै यो के भन्छ अरे पोखरा प्रदर्शन केन्द्रमै यहाँ हुन्छ नि त्यो के अरे मिटिङ मिटिङ हुन्छ मिटिङ मेला सेला हुन्छ त्यो सठिक युनिटी छ हाम्रो मैले भोडा केही छैन मलाई आएर यहाँबाट निक्लो भने दो दिन आँखे मोला छ भन्ने कुरा काट्न सुरु गरिहाल्छ होइन त्यसको बाहिर चाहिँ कहाँ मुसीलाई चिट हान्न दिनुपर्छ त्यस्तो भन्ने छ नि त भित्र मनमुटा भयो क्या हाम्रो त्यही भएर चाहिँ अलिकति उस भयो क्या के भन्नु यो कुरा चाहिँ मैले जब आजको चाहिँ प्रोग्राम चाहिँ लगभग सक्सेसै भयो र आज के को लागि भन्दा स्पेसली अब त्यही हो जस्टिसको लागि अब हाम्रो पोखराबाट सबैजना केटाहरू आफ्नो आफ्नो गल्लीबाट टोल गल्लीबाट उठ यो ऱ्याली भनेको एक दिनको लागि होइन हामी जब तक हाम्रो यो पुरा हुन तब तक हामीले गरिराख्नुपर्छ किनभने यो सधैँ हामी झुकेर हुँदैन कि सधैँ झुकेर हुँदैन कि कति झुक्नु यार कति झुक्नु यार झ्याउै लाग्ने झुक्दा झुक्दा झ्याउै लाग्यो मन परि तर म हेत आज हेर नि ल म आजको स्टुडेन्ट भन्छु कि म तल गएँ मम्मीको स्कुटरमा अगाडि दुइटा नम्बर अब हल्का तल माथि प्रिन्ट हान्ने बेलामा त्यो मा चिसको गोल्डेन मुखै छाडिदिनु जस्तो हो त ठिक छ म कन्ट्रोल गर्छु यस्तो रिस उठ्यो त्यो महासालेलाई ढ्याक्की बुक हानौँ जस्तो भयो कि हुन्छ नि नम्बर मिस्टेक गर्छ मम्मी नहेर्छ ठिकै छ अब त्यो हाम्रो गल्ती पनि छ होइन सताएर ए चोरेको स्कुटरहरू के भनेर कहाँ चोर्छु यार स्कुटर आफ्नो मम्मीलाई लिएर गए यही यही होस् हौ भन्दा पनि नछोडेको अब त्यस्तो छ अब बाइकको त कुरै नगरौँ त्यो केटा के भन्नु यार अब केही छैन म भोलि जान्छु अब त्यो नम्बर प्लेट चेन्ज गर्छु ठिकै छ तर जो अब राति मेरो काम थियो तल जाने त्यो बुझिदिनु भएन अब यस्तो हुनुहुन्छ अब ट्राफिक सरहरू होइन मेरो बाइक समात दिन्छ कहिले कहिले अब अगाडि मेरो साइड लाइट हान्दैन साइड लाइट खै भने नि खोज्छ चिट हानिदिन्छ कति मान्छेहरूको 10-15-20-30,000 चिट हान्दिन्छ ल मेरो बाउले त तिर्न सक्दैन मेरो आमाले तिर्न सक्दैन सक्दैन अरूको नि नसक्ला कतिको नसक्ला होइन सबैको सक्छ भन्ने छ यहाँ अनि मन परि हान्दिने खो ल हान्यो ठिक छ चिट हान्यो ल अब हामीले दिए 15-16,000 त्यसको हुन्छ नि खै त नि प्रपर युज कहाँ गयो हजुर सरहरू कहाँ जानुभयो सरहरूलाई ठिकै छ नेता सरहरू सांसदमा बसी ह टेबल हानेर हुँदैन हो देश पनि विकास गर्नु पऱ्यो आफ्नो पुस्तालाई पैसा आफ्नो पुस्तालाई उसको नि पैसा राख्नु भन्यो नि हाम्रो जनताको लागि केही छोड्नु पर्थ्यो नि यार तपाईँहरू त्यस्तो ठाउँमा बस्नुभएछ एउटा सांसदीय मन्त्री भएर होइन तरिका हुन्छ यार मलाई हाने होला 8 चिट हैट केही नहुँदा साउन्ड ठुलो भयो अरे डिबी किलर हालेकै छ ल मलाई रहर छ मैले 6 देखेको सपना हो म डट चढ्छु भनेर आफ्नो आफ्नो सक हुन्छ सबैको म 6 डट चढ्छु भनेको मान्छे आफ्नो रहर पुरा गर्न चढेको बाइक हो म कुनै बाइक पड्काउँछु समाजमा देखाउँछु भनेर चढेको बाइक होइन नि त आफ्नो पेसनले चढेको हो नि त कुनै केटीलाई देखाउँछु भनेर होइन मलाई मेरो आफ्नो इच्छा छ र म घुम्छु कता कता जान्छु बिग थ्याङ्क्स टु माई मम लभ यु होइन कसैले नगरे नि सपोर्ट मम्मीले त गराएको छ नि त होइन त्यो त अनि बिचरा मेरो मम्मीको इन्भेस्टमेन्टलाई सरहरू त मम्मीसँग माग्नुमा चाहिँ पैसा गाह्रो छ नि त मलाई मलाई मात्रै धेरैलाई कतिको होला होइन कतिको कमाउला कतिको नकमाउला तर पनि अब रहर भएर बाइक चढेका हुन्छन् तर क्राइम त गरे होइन नि त त्यस्तो गरिदिने यार थाहा युज केही छैन अच्छा ओके ल त्यही हो अब आउने फ्राइडे
रैली सकेर आओ चोक चोक ठाउँ ठाउँ फर उठाओ पोखराको जेसुकैमा आइने आऊ देखाउनु पर्छ हाम्रो पावर. वी निड टु लिगलाइज दिस मोडिफाई. मोडिफाई इज नट क्राइम होइन. अनि एउटा कुरा कतिको हाइट सानो होला अरे होइन र अनि अब उसको लागि त अनि सिट काट्नै पऱ्यो व्हिलमा अति व्हिलमा नि छ त्यहाँ मन पऱ्यो जे पनि त्यो ठाउँमा युज भएको छैन यार आफ्नो मेरो त आफन्त दाजुभाइ होइन अब बाउहरू उसहरू होइन सबै देश विदेश गएर खाडी मुलुक कहाँ अमेरिका समेरिका गएर आफ्नो रेभिडेन्सको पैसा हालिदिएको छ दुःख गरेको छ होइन त्यसको रेभिडेन्सको पैसाहरू खै कहाँ युज भयो केमा युज भयो थाहा छैन. नेताहरू आफ्नो सात पुस्ता पालेर बसेका छन् सरहरू आफ्नो सात पुस्ताले पैसा राखे बस्यो हाम्रो लागि जनताको लागि केही छैन. जे होस् यो कुरामा मात्रै होइन हामी धेरै कुरामा अगाडि बढ्नुपर्छ केटा हो हामीले. वी आर द फ्युचर अफ द नेसन के वी आर द फ्युचर अफ नेसन सो वी सुड डु समथिङ हुन्छ नि द्याट क्यान हेल्प आवर नेसन के होइन. फ्युचर जेनेरेसन आर द नेसन अफ जेनेरेसन भने जस्तै होइन वी सुड हुन्छ नि रियली डु समथिङ फर आवर नेसन कज होइन म पनि विदेश जानु अफकोर्स देयर इज नथिङ इन दिस फ्रिकिङ कन्ट्री के नो रेस्पेक्ट अफ द हुन्छ नि दोज पिपल हु हेभ आफ्नो जुन कला होइन जुन त्यो पढेको एजुकेसन त्यो अनुसारको पैसै छैन नो जब्स नो इम्प्लोइमेन्ट वाट द फक म्यान अब इङ्ग्लिसमा डाइलग दियो होला ठिकै छ मा चिज खोल्यो रिसिटिहाल्छ नि होइन त्यही केटा हो. अब आउने फ्राइडे सबैजना आम र चट्टो ल्याएर देखाइदिउँ पोखरेली पारा दिस इज स्टेट आउट अफ ल्यामचर रिपोर्ट ए कास्टिङ एके उल्लु फ्लक्स. इफ यु आर न्यू च्यानल प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिउँ र सबैजना बेल आइकन गरिदिउँ र हामी यो कुरा मात्रै होइन सबै कुरामा उठ्नुपर्छ र देशलाई अगाडि बढाउनु पर्छ. माथिको खोल केडा लभ यु उल्लु ग्याङ.